अन्तत नायक पल शाहले बाहिरै बसेर मुद्दा लड्न पाउनु पर्ने माग गरेपछि उच्च अदालत पोखराले गरिदियो यस्तो निर्णय। नायक शाहलाई धरौटीमा किन जेल मुक्त गर्नुपर्ने, यस्ता छन् दाबी। नाबालिका करणी आरोपमा जेलमा रहेका अभिनेता पल शाहको निवेदन उपर उच्च अदालत पोखरामा पहिलो सुनवाई भएको छ। उनी विरुद्ध तनहुँ प्रहरीले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत तनहुँले धरौटीमा रिहाईको आदेश नदिएपछि उनले पुनरावेदनका लागि उच्च अदालत पोखरामा आवेदन दिएका हुन्। प्रहरीले अनुसन्धान प्रतिवेदन सहित पललाई सरकारी वकिल कार्यालयमा बुझाएको थियो। सरकारी वकिलले अदालतमा मुद्दा दर्ता गरेकोमा अदालतले थप अनुसन्धानको लागि पूर्वपक्षमा पठाउने आदेश दिएको थियो। जिल्ला अदालतको आदेशबाट असन्तुष्ट भएको भन्दै पलले उच्च अदालतमा निवेदन दिएका हुन्। उनले आफू बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग पनि गरेका छन्। उच्च अदालतमा भएको सुनवाईपछि अदालतले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरेको सूचना अधिकारी विष्णु प्रसाद आचार्यले बताएका छन्। निवेदन दिए पनि थप अनुसन्धान बिना आदेश दिन नमिल्ने उनले बताएका छन्। तनहुँ अदालतले दिएको थुन चेकको आदेश र आदेश जारी गर्दाको प्रतिलिपि प्रमाण माग गरेको उनको भनाइ छ। तनहुँ जिल्ला अदालतको आदेश बारे निर्क्योल गर्न पुनः बहस हुनेछ। पललाई 10 चैत्रमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। अभियुक्त पल शाहलाई थुनामा पठाउनको कारण सहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। पीडितकै कुरा बाँझिएको, उमेर ढाँटिएको र घरबेटी र उनीसँगै सुतेका व्यक्तिको बयानले पनि बलात्कार नभएको पुष्टि गरेको जिकिर। जाहेरी ढिला पर्नु, घटना भएको भनिएको लामो समयसम्म पनि उनीहरूसँगै काम गर्नु, घुमफिर लगायत गतिविधिले बलात्कार नभएको पुष्टि भएको दावी। अभिनेता शाह विरुद्ध जिल्ला अदालत पूर्व नवलपरासीमा पनि उनै पीडितले बलात्कार आरोपमा मुद्दा दर्ता गराएकी छिन्। त्यहाँ थुन्चेक बहस हुन बाँकी छ।